wheezing are common symptoms of childhood illness. They do not usually mean your child has a serious condition. Cough and wheezing are common when young children have colds and chest infections. It usually does not mean they have asthma, although they can sound awful and may be distressing for you and your child. Today, we'll be talking about this topic in detail. To discuss in this topic, today we have with us Principal Consultant, Department of Pediatrics, Dr. Anna Sharma. Welcome, Dr. Anna. Thank you, Malvika ji. Thank you so much for accepting our invitation. Show ma आइदिनु भयो, टाइम मिलाइदिनु भयो, धेरै धेरै धन्यवाद. आज हामीहरु एकदमै कमन टपिक भनौं हैन, हरेक बच्चामा देखि नै रहेका छौं. The word can be new to the viewers or parents, like wheezing भनेर चाहिँ फर्स्ट टाइम सुनिरहेको धेरै हुन सक्छ नि, तर नेपालीमै भन्नु पर्दाखेरि धेरैले घ्यार घ्यार भनेर जुन बुझिरहेका छौं. आज हामी त्यसैको बारेमा कुरा गर्न गइरहेका छौं. सो wheezing भन्नाले चाहिँ हामीले साधारण भाषामा चाहिँ के भनेर बुझाउन सक्छौं? अब wheezing भनेको चाहिँ बच्चाहरुमा धेरै जस्तो अझ स्पेशली 5 इयर्स भन्दा सानो बच्चाहरुमा हुने एकदमै कमन सिम्पटम हो. यसलाई चाहिँ अब इंग्लिशमा चाहिँ यो wheezing हो. अब नेपालीमा चाहिँ कसैले घ्यार घ्यार भन्नुहुन्छ, कसैले स्या स्या भन्नुहुन्छ हैन, अथवा कसैले सास फेर्दाखेरि गाह्रो भयो भन्नुहुन्छ. तर त्यो चाहिँ एउटा डिजीज अथवा डायग्नोसिस भन्दा पनि त्यो चाहिँ एउटा कमन सिम्पटम, जस्तो श्वास प्रश्वास सम्बन्धी अथवा रेस्पिरेटरी सम्बन्धी एकदमै कमन सिम्पटम हो त्यो चाहिँ. र त्यो चाहिँ अब हामीले भन्दाखेरि चाहिँ सिटी बजाए जस्तो व्हिस्लिङ साउन्ड जस्तो हैन, त्यसलाई चाहिँ wheezing भन्छौं हामीले. अब यो किन हुन्छ भन्दाखेरि यो चाहिँ धेरै कारणले हुन्छ हैन. यसको एउटा मात्रै मैले भने नि अघि नै यो सिम्पटम हो, डायग्नोसिस अथवा डिजीज होइन. यो चाहिँ धेरै कारणले हुन्छ र धेरै कारण भन्दा पहिला यो किन हुन्छ हैन. यो किन हुन्छ भन्दाखेरि पनि हाम्रो श्वासको नलीहरु अथवा एयरवेजहरु चाहिँ केही गरी साँगुरिएको खण्डमा, जस्तो नर्मल एयरवेज छ त्यो केही गरी साँगुरियो. अब त्यो केले साँगुरिँदा के हुन्छ भन्दाखेरि साँगुरिँदा चाहिँ त्यसमा चाहिँ जुन एयर फ्लो हुन्छ त्यो चाहिँ रेस्ट्रिक्टेड हुन्छ. त्यो सँगसँगै चाहिँ त्यसमा चाहिँ त्यो म्युकस प्रोडक्सन हुन्छ जुन त्यो अलिकति बढी हुन्छ र त्यसले गरेर चाहिँ अलिकति अब त्यो साँगुरिएपछि त अलिकति एफर्ट लाउनु पर्ने भयो ब्रिथ गर्दाखेरि, नर्मल ब्रिदिङ भन्दा अलिकति. त्यही भएर बच्चाले चाहिँ अलिक गाह्रो गरेर सास फेरेको जस्तो त्यो आवाज सुनिने कारण चाहिँ त्यो एयरवेजहरु चाहिँ साँगुरिएको र स्वोलन भएको कारणले गर्दाखेरि चाहिँ त्यो wheezing साउन्ड सुनिने हो. यो चाहिँ एउटा हाम्रो बडीको भनौं न प्याथोलोजी भन्छौं हामी, त्यो केही कुराले गरेर हुने हो. अब धेरै जस्तो बच्चाहरुमा मैले अघि नै भने 5 वर्ष भन्दा कम उमेरको बच्चाहरुमा सबैभन्दा कमन हुने wheezing को कज भनेको चाहिँ भाइरल इन्फेक्सन्सहरु, जस्तो रुगाखोकी हैन. अब धेरै किसिमको भाइरसहरु हुन्छ. यो कमन रुगाखोकी गराउने, कोल्ड गराउने भाइरस, अथवा बच्चाहरुमा अलिकति कडा किसिमको इन्फेक्सन, हामीले ब्रोन्कियोलाइटिस भन्छौं त्यसलाई, त्यो चाहिँ एउटा रेस्पिरेटरी सिन्साइटल भाइरस भन्ने RSV भन्ने भाइरस हुन्छ. यो दुईटा चाहिँ एकदम कमन हो wheezing गराउने. त्यो बाहेक अर्को हामीले wheezing भयो भनेर सोच्नु पर्ने एउटा कमन कन्डिसन चाहिँ बच्चाहरुमा एज्मा हैन, अथवा बच्चाहरुमा हुने दम, त्यसमा पनि wheezing हुन्छ र त्यो एउटा सिम्पटम हो. अर्को कहिलेकाहीँ चाहिँ एकदम कमन त होइन, तर बच्चाहरुले केही फरेन बडी हैन, केही कुरा अड्कायो हैन, त्यो जस्तो मुखमा हाल्दाखेरि चाहिँ त्यो चाहिँ सर्केर श्वास नलीमा गयो भने पनि wheezing सुनिन सक्छ. त्यो बाहेक कहिलेकाहीँ कोही बच्चाहरुलाई एकदमै सिभियर एलर्जी भयो. सिभियर एलर्जी अझ हामीले त्यसलाई हाम्रो टर्ममा एनाफिलाक्सिस भन्छौं. सिभियर एलर्जीले गरेर पनि जुन एयरवेजहरु छ तिनीहरु स्वोलन भइदिन्छ. त्यही भएर wheezing भन्दैमा हामीले जहिले पनि भाइरल इन्फेक्सन भन्ने हुँदैन. मोस्ट कमन चाहिँ भाइरल इन्फेक्सन र एज्मा हो, तर त्यो बाहेक पनि अरु कन्डिसन्सहरुमा पनि wheezing चाहिँ हुन सक्छ. यो के इन्फेन्ट्स र टडलरमा मात्र हुने हो या अडल्टमा पनि हुन सक्छ? होइन, अडल्टमा पनि हुन्छ. यो wheezing भनेको एउटा सिम्पटम हो. बच्चाहरुमा चाहिँ कमन चाहिँ 5 इयर्स भन्दा कममा, त्यसको मतलब 5 इयर्स भन्दा माथिमा हुँदैन भन्ने होइन. यो कुनै पनि एज ग्रुपमा हुन सक्छ र सबैभन्दा कमन भनेको इन्फेक्सन हैन. अडल्टमा पनि जस्तो एज्मा अथवा यो दम भन्छ नि, अलिक एज भएपछि हुने, हामीले चाहिँ हाम्रो टर्ममा COPD भन्छौं. बुढाबुढीलाई हुने दम अथवा यङ मान्छेहरुलाई हुने जुन ब्रोन्कियल एज्मा हुन्छ अथवा निमोनिया नै हुन्छ हैन, तिनीहरुमा पनि यो wheezing हुन सक्छ. wheezing भन्दाखेरि धेरै नेपाली मम भनौं या पेरेन्ट्स भनौं, उहाँहरुले चाहिँ
यो एकदमै कमन हो बच्चाहरूमा त सानो नानीमा त यो हुन्छ सुतेको नमिल्दाखेरि यो हुन्छ नै भनेर यसलाई त्यसरी नेग्लेक्ट गर्न सकिन्छ हजुर त्यो चाहिँ अलिकति हो अब जस्तो कमन पेरेन्ट्सलाई अथवा केयरटेकरहरूलाई चाहिँ यो विजिङ हो कि अब एकदमै सानो बच्चा जस्तो 1 वर्षभन्दा सानो बच्चाको त नाक बन्द भयो भने पनि घ्यार घ्यार सुनिन्छ त्यही भएर नेपालीमा चाहिँ घ्यार घ्यार चाहिँ एकदमै एउटा ठुलो टर्म हो हैन नाक बन्द भयो भने पनि घ्यार घ्यार हुन्छ जुन बच्चाको एकदम कमनली हुन्छ हैन त्यो अनि कहिलेकाहीँ चाहिँ जस्तो घाँटीमा केही कफहरू सेक्रिसन्सहरू अड्क्यो हैन बच्चाको सुतेको पोजिसन मिलेन भने पनि घ्यार घ्यार हुन्छ तर तिनीहरू विजिङ होइन तिनीहरू चाहिँ बाहिरबाट सुन्दाखेरि त्यही भएर कति तपाईले भनेको जस्तो कति टाइममा पेरेन्ट्सहरूलाई त्यो विजिङ हो कि नाक बन्द हो कि घाँटीको घ्यार घ्यार हो कि भनेर छुट्याउन गाह्रो पनि हुने हुन्छ तर विजिङ अलिकति बढ्दै गयो भने चाहिँ बच्चालाई हामीले बाहिरबाट हेर्दाखेरि नै उलाई सास फेर्न अलिकति गाह्रो भइरहेको जस्तो देखिन्छ जस्तो उले अलिकति छिटो छिटो सास लिन्छ नर्मल भन्दा सास लिँदाखेरि हाम्रो नेपालीमा भनिन्छ नि कोखा हान्ने हैन यो चेस्टको र एब्डोमेन पेटको जुन बिचको भाग हुन्छ त्यो चाहिँ भित्रभित्र पस्ने अलिकति धेरै गाह्रो भयो भने बाहिरैबाट पनि सिटी बजेको जस्तो आवाज सुनिने र अलि धेरै गाह्रो हुँदै गयो भने चाहिँ बच्चाको कलर पनि अलिकति भनौँ न ओठहरू हल्का निलो हुने अथवा बच्चा अलिकति पेल जस्तो देखिने अलिकति सुस्त हुने धेरै त्यसको मतलब किनभने धेरै नै विजिङ हुँदै गयो भने त अक्सिजनको मात्रा कम हुन थाल्छ नि त धेरै गाह्रो भयो भने त्यस्तो भयो भने चाहिँ बच्चामा अरू सिम्पटम पनि जस्तो अलिकति बच्चा लट्ठ परेको जस्तो हुने अथवा कि त एकदमै इरिटेबल हुने हैन जस्तो नर्मल बच्चा छ भने एकदम चिडचिडाहटपन हुने इरिटेबल हुने अथवा गाह्रो हुँदा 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 बच्चा चाहिँ सुस्त जस्तो हुने पनि हुन सक्छ कहिले चाहिँ डाक्टरलाई भिजिट गर्नुपर्छ भनेर सल्लाह दिनुहुन्छ तपाईँ हजुर हामीले चाहिँ जस्तो साधारण रुगाखोकी मात्रै छ बच्चा खेलिरहेको छ नाक बन्द जस्तो लाग्छ पेरेन्ट्सहरूले चाहिँ नाक सफा गरिदिँदाखेरि चाहिँ त्यो आवाज आउँदैन अथवा बच्चाले एकचोटि खोक्छ खोकिसकेपछि त्यो आवाज हराउँछ भने चाहिँ मोस्टली त्यो विजिङ हुँदैन त्यो चाहिँ अघि हामीले भनेको जस्तो कि त नाक बन्द हुन्छ कि त घाँटीमा केही सेक्रिसन्सहरू भएर अड्केको कारणले गर्दा हुन्छ हैन तर यदि हरेक सास प्रश्वासमा चाहिँ त्यो साउन्ड सुनिन्छ बाहिरैबाट त्यो साउन्ड सुनिन्छ हैन अथवा चाहिँ नजिकै भनौँ न पेरेन्ट्सले चाहिँ बच्चाको छाती नजिकै राख्दाखेरि चाहिँ धेरै जस्तो यो चाहिँ एक्सपिरेटरी भन्छौँ हामीले सास फ्याँक्दाखेरि हैन माइल्ड फर्ममा चाहिँ एक्सपिरेटरी मात्रै हुन्छ सास फाल्दा मात्रै सुनिने तर कुनै बेलामा सास लिँदा पनि सास फ्याल्दा पनि यदि त्यो साउन्ड सुनिन्छ भने चाहिँ त्यो यदि विजिङ सुनिएपछि चाहिँ घरमा राखिरहनु हुँदैन विजिङ सुनिएपछि चाहिँ त्यो साउन्ड चाहिँ चेस्टको जस्तो लाग्छ भने चाहिँ हामीले चाहिँ डक्टर्सहरूलाई देखाएर त्यो चाहिँ चेस्टको साउन्ड हो कि नाककै साउन्ड हो कि कहिलेकाहीँ चाहिँ विजिङ नै त हुँदैन तर बच्चाहरूमा एउटा विजिङ भनेको चाहिँ चेस्ट इन्भल्भ हुने भयो अर्को चाहिँ स्ट्राइडर भन्छौँ हामीले त्यो चाहिँ तपाईको अप्पर एयरवेज अथवा घाँटीमा हैन त्यसमा पनि साउन्ड सुनिन्छ तर त्यसमा चाहिँ इन्स्पिरेटरी सास लिँदाखेरि सुनिन्छ हैन त्यो चाहिँ विजिङ भन्दा अलिकति फरक हुन्छ तर लेमेनलाई त्यो छुट्याउन गाह्रो हुन्छ त्यही भएर सास लिँदा अथवा फेर्दा कुनै किसिमको एब्नर्मल साउन्ड पर्सिस्ट गरिरहन्छ हैन नाक बन्द त मैले अघि भने जस्तो पोजिसनल हुन्छ सफा गरेर जान्छ यदि पर्सिस्ट गरिरहन्छ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ डाक्टरको परामर्श चाहिँ लिनुपर्छ कसमा चाहिँ यो हुने बढी चान्सेसहरू देखिन्छ डाक्टर स्पेशली लेस देन 1 इयरमा चाहिँ 1 वर्षभन्दा सानो बच्चाहरूमा चाहिँ भाइरल इन्फेक्सन्सले धेरै नै विजिङ हुन्छ अब त्योबाट जस्तो तर अब विजिङ एउटा सिम्पटम हो तर विजिङ सँगसँगै जस्तो अब भनौँ न कसैलाई चाहिँ विजिङै रिकरेन्ट हुने हैन अब कोही कोही बच्चालाई त भनौँ न आफ्नो लाइफ टाइममा एकचोटि दुईचोटि विजिङ हुन्छ भाइरल इन्फेक्सन हुँदा हुन्छ त्यसपछि ठिक हुन्छ त्यो त्यस्तो होइन तर कसैलाई हरेक भाइरल इन्फेक्सनमा विजिङ हुन सक्छ अथवा कसैलाई एलर्जी हैन जस्तो केही चिज एक्सपोज भयो जस्तो धुलो धुवामा एक्सपोज भयो अथवा सडनली चिसोमा एक्सपोज भयो अथवा सडनली केही स्ट्रङ स्मेल आयो जस्तो चुरोटहरूको धुवा भयो हैन त्यस्तो कुराहरूले पनि विजिङ ट्रिगर गर्छ र विजिङ मात्रै होइन यदि रिकरेन्ट विजिङ हुने अथवा त्यही विजिङ एजमामा डेभलप हुने रिस्क चाहिँ कोही बच्चा चाहिँ आफ्नो टाइमभन्दा अगाडि नै जन्मेको छ प्रिमेच्योर
हैन, बच्चा प्रिमेच्योर छ अथवा बच्चा चाहिँ जन्मिँदाखेरि उसको वेट एकदमै सानो छ, लो बर्थ वेट छ, अथवा चाहिँ जस्तो प्रेग्नेन्सीमा हैन, प्रेग्नेन्सीमा चाहिँ मदरले चाहिँ स्मोकिङको हिस्ट्री छ हैन, त्यस्तोहरूलाई चाहिँ यो रिकरेन्ट विजिङ हुने, अथवा घरमा चाहिँ फ्यामिलीमा कसैलाई एजमाको हिस्ट्री छ, जस्तो पेरेन्ट्सलाई एजमा छ अथवा सिब्लिङलाई एजमा छ भने चाहिँ यो एजमा अथवा रिकरेन्ट विजिङ हुने सम्भावना चाहिँ अलिकति बढी हुन्छ, उनीहरू चाहिँ हाई रिस्क भयो। तपाईँले ट्रिगर हुने धेरै माध्यमहरू भन्नुभयो, यसमा मैले सोध्न चाहे कुनै पर्टिकुलर सिजनले पनि यसलाई ट्रिगर गर्छ? एक्ज्याक्टली, एकदम हजुर। यो चाहिँ जस्तो पर्टिकुलर सिजन भन्दा पनि अब एउटा त डिफ्रेन्स अफ टेम्परेचर, कसैलाई जस्तो भनौँ न एउटा कन्ट्रोल टेम्परेचरमा बसिरहेको छ, सडन कोल्ड एयरको मुभमेन्ट हुँदाखेरि हुनसक्छ। अर्को सिजन भनेको चाहिँ एकदम कमन एलर्जी हुने चाहिँ तपाईँको यो पोलेनहरू, यो डस्टहरू हुने सिजनमा हैन, अनि धेरै जस्तोहरूलाई चाहिँ यो सिजन चेन्ज हुने बेलामा, जाडोबाट गर्मी, गर्मीबाट जाडो हुने बेलामा पनि एकदम धेरै विजिङ चाहिँ हुन्छ हैन। अब यो चाहिँ अझ बढी जसलाई चाहिँ अब हामीले अहिले पछि कुरा गर्छौँ एजमाकै हैन, त्यो एजमा हुनेहरूलाई त यिनीहरू एकदमै धेरै कमन ट्रिगर्सहरू हो। डाक्टर साहब, अहिले चाहिँ हामीले कतिको देखिरहेका छौँ, कतिको पेसेन्टको फ्लो छ यही प्रब्लम लिएर आउनु? हजुर, अहिले एकदमै नभएको त होइन, विजिङ हुन्छ, तर एउटा सिजनमा अर्को। अघि मैले एउटा ब्रोन्कियोलाइटिस भन्ने कुरा गरेको थिएँ, हाम्रो यो 1-2 महिना अगाडि चाहिँ यो ब्रोन्कियोलाइटिस चाहिँ एकदमै कमन थियो हैन। अहिले चाहिँ अब हामीले अर्को सिजन देख्ने भनेको चाहिँ यो सेप्टेम्बर अक्टोबरतिर पनि फेरि एकदमै कमनली देखिन्छ। अहिले नभएको होइन, यो भाइरल ट्रिगर्ड विजिङ भन्छौँ हामीले, त्यो त हामीले मोस्टली भाइरल इन्फेक्सन्सहरू हुँदाखेरि जुनै पनि सिजनमा देखिन्छ। डाक्टर साहबले भनि नै हाल्नुभयो हाम्रो एस्थमाको पनि कुरा गर्ने नै छौँ भनेर। सो डाक्टर साहब, हामीले यो कमनली बुझिरहेको सिओपिडी भनेर जुन बुझ्छौँ, हामीले केही हप्ता अगाडि सिओपिडीको कुरा गरेका थियौँ, तर त्यसमा अडल्ट्सको कुरा गरेका थियौँ। हामीले सानो बाबुको चाहिँ एस्थमाको कुरा गर्नु पर्दाखेरि चाहिँ कसरी चाहिँ बुझ्न सक्छौँ? इज देयर अ डिफरेन्स? हजुर, डेफिनेटली। अब एउटा कुरा त हामीले बच्चाहरूमा पनि एजमा भनेर कहिले भन्ने कुरा आउँछ हैन। एउटा त कुनै पनि बच्चालाई यो जुन अघि हामीले यो विजिङको कुरा गऱ्यौँ अथवा भाइरल विजिङ भन्छौँ, कहिलेकाहीँ रिकरेन्ट भाइरल विजिङ भयो, रिकरेन्ट केही कुराले ट्रिगर गर्यो भने हामीले 4-5 वर्षसम्म चाहिँ हामीले त्यसलाई रिएक्टिभ एयरवे डिजिज पनि भन्छौँ। त्यो भनेको चाहिँ उसको एयरवेज चाहिँ एकदम धेरै स्टिमुलाईबाट चाहिँ रियाक्ट गरिरहेको छ हैन। अब एक हिसाबमा हेर्दाखेरि एजमाको सिम्पटम र यो सेम हो हैन, तर हामीले एजमा चाहिँ अलिकति ठुलो भएपछि, जस्तो यो पल्मोनरी फङ्क्सन टेस्टहरू, स्पाइरोमेट्री अथवा चाहिँ यो पिक फ्लोमिटर, पछि हामी एजमामा कुरा गर्छौँ, त्योहरू गर्न सक्ने भएपछि भन्छौँ। तर धेरै जस्तो बच्चाहरूलाई यो यदि भाइरल ट्रिगर्ड विजिङ छ, मल्टी विजिङ छ भने चाहिँ मोस्ट अफ द टाइम उनीहरू बाई द एज अफ 5-6 इयर्स यो आफै कम हुँदै जान्छ हैन। तर एजमा, ब्रोन्कियल एजमा भनेपछि चाहिँ त्यसमा चाहिँ तपाईँको जुनै पनि एजमा देखिन्छ, मोर सो कमन 5 इयर्स पछि हैन, 5 इयर्स पछि, र यसको चाहिँ तपाईँको मेलहरूमा अझ अलिकति बढी हो कि जस्तो देखिन्छ टु स्टार्ट विथ हैन। अब यसमा चाहिँ अघि हामीले रिस्क फ्याक्टरको कुरा गरिहाल्यौँ, यही विजिङै रिकरेन्ट हुन्छ, जेले पनि ट्रिगर गर्न सक्छ, र पछि हुँदै गएपछि चाहिँ पेरेन्ट्सहरूले अथवा अलिकति ठुलो भएपछि त बच्चाहरूले नै पनि दे क्यान आइडेन्टिफाई केले उसलाई ट्रिगर गर्छ भनेर हैन। सो यसमा पनि कमन चाहिँ भाइरल इन्फेक्सन चाहिँ हो। त्यो बाहेक यदि नोन कुनै एलर्जेन छ भने, जस्तो धुवाहरू, धुलोहरू, सिजनल यो भयो। अर्को चाहिँ हामीले इन्डोर पोल्युसन भन्छौँ। इन्डोर पोल्युसनमा चाहिँ कमन भनेको एउटा डस्ट माइट्स भन्ने हुन्छ, हाम्रो आँखाले नदेख्ने डस्ट माइट्सहरू। अर्को चाहिँ पेट्सहरू, अहिले एकदमै कमन हैन, बच्चाहरूले घरमा चाहिँ पेट्सहरू हुन्छ, सो पेट्सहरूको त्यो, अथवा चाहिँ हाम्रो घरमै कार्पेटहरू, हाम्रो अब नेपाली कल्चरमा त सिरक, डस्ना हैन, उनीहरू चाहिँ यो एजमाको ट्रिगरको एउटा एकदमै इम्पोर्टेन्ट कजको रूपमा लिन्छौँ हामीले। कजको बारेमा त थाहा भयो डाक्टर साहब, हामीले यसको सिम्पटम्स चाहिँ हामीले कसरी थाहा? हजुर, अब सिम्पटममा फर्स्ट एन्ड फरमोस्ट त विजिङै हो हैन, विजिङै हुन्छ। टु स्टार्ट विथ खोकी लाग्छ हैन, बच्चा खोक्न थाल्छ, खोक्दै विजिङ हुन्छ हैन। र कोही बच्चालाई चाहिँ विजिङ नभइकन खोकी मात्रै हुने पनि हुन्छ। हामीले त्यस्तोलाई चाहिँ कफ भेरिएन्ट एजमा भन्छौँ, खोकी मात्रै हुने, र त्यो खोकी पनि स्पेसली राति
सुतेपछि र अर्ली मर्निङतिर जस्तो राति 12-1 बजेदेखि 3-4 बजेतिर बच्चा सुत्यो कि खोक्न थाल्ने होइन। त्यही भएर हामीले चाहिँ पेरेन्ट्सहरू आउँदाखेरि एकदम स्पेसिफिकली सोध्छौँ कि अनि कतिले भन्नुहुन्छ डाक्टर साहब दिउँसो त एकचोटि पनि खोक्दैन, राति सुत्न गयो कि खोक्छ। सो द्याट्स अ भेरी टिपिकल सिम्पटम अफ एजमा इन चिल्ड्रेन होइन, त्यो हामीले याद गर्नु पर्यो। अर्को चाहिँ अलिकति एफर्ट इन्टलरेन्स जस्तो हुने, कसैलाई चाहिँ अब यो एजमा अघि हामीले धेरै यो एलर्जेनहरूको अथवा त्यसको कुरा गऱ्यौँ। अर्को एउटा चाहिँ एक्सर्साइज इन्ड्युस्ड एजमा पनि हुन्छ, जस्तो अलिकति खेल्यो, अलिकति दौड्यो, बच्चा बेसरी हाँस्यो भने चाहिँ विजिङ हुने। सो द्याट इज अल्सो एजमा होइन। सो सिम्टम्सहरू चाहिँ यही, अब जस्तो खोक्ने, अलिकति बढी भएपछि स्यास्या हुने, जुन अघि हामीले भयो, ब्रिथ लिने अप्ठ्यारो भएको जस्तो हुने, सास फेर्न गाह्रो हुने, अलिकति ठुलो बच्चाले मलाई चेस्टमा कस्तो टाइट जस्तो भयो, चेस्ट टाइटनेस होइन, अथवा मैले सासै लिन सकिनँ भन्ने जस्तो हुने। अब सानोले त त्यो भन्न सक्दैन, त्यस्तो अवस्थामा चाहिँ हामीले उसको श्वास प्रश्वास चाहिँ एकदम फास्ट भइरहेको, अथवा अघि कुरा गरेको जस्तो कोखा हानेको जस्तो, सास छिटो छिटो फेरेको जस्तो, कहिलेकाहीँ चाहिँ हामीले यो यहाँ माथि घाँटीको माथिको भागमा कोखा हान्ने त अघि भन्यौँ, र त्यो पनि अलिकति भित्रभित्र पसेको जस्तो, र अलिकति धेरै नै भयो भने चाहिँ बच्चा सुस्त भएको जस्तो, अक्सिजन स्याचुरेसन कम भएको जस्तो, कलर चेन्ज भएको जस्तो, यो चाहिँ सिभियर सिम्टम्सहरू भयो। यो अहिले मैले पछि कुरा गरेको चाहिँ, तर कमन चाहिँ खोकी र विजिङ नै हो। हामीले कतिको देखिरहेका छौँ डाक्टर साहब यो बच्चाहरूमा चाहिँ एजमा त अहिले कमन नै छ। अब मेबी बिकज अफ द पोल्युसन आई वुड से फरमोस्ट त त्यही नै होला होइन। एजमा चाहिँ हामीले जति छैन होला भन्ने सोचिन्थ्यो त्यति चाहिँ छैन होइन। मेबी डायग्नोसिस हुन अलिकति टाइम लागेको हो कि होइन। फेरि कस्तो हुन्छ भने अब हामी पछि ट्रिटमेन्टमा आउँछौँ, ट्रिटमेन्टमा चाहिँ एजमाको ट्रिटमेन्ट भनेपछि चाहिँ हामीले अलिकति लङ टर्म थेरापी हुन्छ र रिकरेन्स होइन, यो चाहिँ तपाईँको निको हुने भन्दा पनि हामीले कन्ट्रोल गर्न सक्ने रोग हो। यो कि अब भएपछि लाइफ लङ नै रहिरहने छ। हजुर, मोस्टली जुन चाहिँ अघि हामीले इनिसियल विजिङको कुरा गऱ्यौँ त्यो चाहिँ तपाईँको मोस्टली हराएर जान्छ होइन। त्यो चाहिँ त्यसलाई हामीले एजमा भनेर लेभल गरिहाल्दैनौँ होइन। अचेल नेपालीमा चाहिँ हामीले पेरेन्ट्सलाई सम्झाउन चाहिँ चाइल्डहुड एजमा अथवा बालदम पनि भन्छौँ होइन। त्यो चाहिँ तपाईँको बच्चाको पछिसम्म हुने सम्भावना धेरै कम छ। 80% चाहिँ ठिक हुन्छ होइन। अब 10% 20% चाहिँ पछि गएर हुने हुन्छ। सो द्याट्स डिफ्रेन्ट। तर जब हामीले स्पाइरोमेट्री अथवा पिक फ्लोमिटर गरेर उसको त्यो एजमाको चाहिँ सर्टेन, मोस्टली त क्लिनिकल नै हो, तर त्यसको सर्टेन हामीले अलिकति गर्न सकेको खण्डमा चाहिँ त्यो पल्मोनरी फङ्सन टेस्ट भनेर गर्छौँ। त्योहरूमा यदि चाहिँ भनौँ न विथ ट्रिटमेन्ट त्यो रिभर्सेबल छ भने चाहिँ हामीले त्यसलाई, र त्यसको एउटा पर्टिकुलर भ्याल्युजहरू हुन्छ हामीले हेर्ने, त्यो हेरेर एजमा हो भन्ने डायग्नोसिसै भइसकेपछि चाहिँ कम्प्लिटली निको हुन चाहिँ गाह्रो। मेबी इयर्ससम्म निको हुन्छ होला, बट फेरि एकचोटि हुनसक्छ होइन, रिकरेन्स हुनसक्छ। तर रिकरेन्स कतिको हुन्छ इट्स अल अबाउट द्याट होइन। निकै भनौँ न तपाईँको विथ ट्रिटमेन्ट इम्प्रुभ भयो, अर्को 2-3 इयर्स के पनि भएन भने द्याट्स फेयर एन्ड गुड होइन। तर हुँदै गएपछि केले हुन्छ भन्ने भएपछि कन्ट्रोल गर्न पनि सजिलो हुने भयो होइन। त्यसले गरेर यो चाहिँ अब कतिको चाहिँ जस्तो एउटा एजमा प्युबर्टल होइन, एउटा एजमा पुगेपछि एकदम कम हुने, सबै अडल्टलाई हुन्छ नै भन्ने होइन, तर हुने प्रोबेबिलिटी छ। ट्रिटमेन्टकै कुरा गरौँ डाक्टर साहब, तपाईँले भनि नै हाल्नुभयो, यसको ट्रिटमेन्टको पनि कुरा गरि नै हालौँ हामीले। ट्रिटमेन्टमा चाहिँ अब यसको ट्रिटमेन्टमा चाहिँ यो एजमामा चाहिँ हामीले ट्रिटमेन्ट गाइडलाइन्सहरू फलो गर्छौँ होइन। एउटा हामीले सबैले कमनली फलो गर्ने भनेको जिना गाइडलाइन्स भन्छ। यो चाहिँ ग्लोबल इनिसिएटिभ फर एजमा अलायन्स भन्ने छ होइन। यो चाहिँ इन्टरनेसनली फलो गर्ने हो, र त्यो अनुसार चाहिँ हामीले एजमा डायग्नोसिस गरिसकेपछि चाहिँ सिम्टमको बेसिसमा हामीले त्यसलाई डिफ्रेन्ट स्टेजेसमा बाँड्छौँ होइन। माइल्ड इन्टरमिडिएट भन्छौँ, मोडरेट भन्छौँ, सिभियर भन्छौँ, र चाहिँ कन्ट्रोल्ड एजमा हो कि बिचबिचमा चाहिँ एक्सेसर्बेसन हुने होइन। एकदम ठिक भइरहेछ, के पनि भएको छैन, सडन्ली एकदम सिभियर भयो। सो त्यस्तोलाई चाहिँ हामीले अक्युट एट्याक पनि भन्छ अथवा एक्सेसर्बेसन पनि भन्छौँ होइन। सो पहिला चाहिँ हामीले यो सबै हेरेर उसको टेस्ट
टेस्टहरू अब अलिकति 6 वर्षभन्दा माथिको बच्चा छ भने हामीले स्पाइरोमेट्री अथवा पल्मोनरी फङ्क्सन टेस्ट भनेर एउटा टेस्ट गर्छौँ जसमा चाहिँ उसको लङको क्यापेसिटी कति छ भन्ने हेरिन्छ हैन। त्यो फुक्ने जस्तो डिभाइस हुन्छ र त्यो कम्प्युटर जेनेरेटेड धेरै कुराहरू देखाउँछ। त्यसपछि चाहिँ मेडिसिन दिएर जुन मैले अघि कुरा गरेँ ब्रोन्कोडायलेटर्स भनेर हैन। सो एजमाको ट्रिटमेन्टमा चाहिँ हामीले दुईटा टर्म युज गर्छौँ पेरेन्ट्सहरूलाई, एउटा रिलिभर अथवा गाह्रो भएको बेलामा दिने र अर्को चाहिँ कन्ट्रोलर जुन चाहिँ हामीले मोस्ट अफ द टाइम अथवा लङ टर्म सधैँ नभनौँ लङ टर्म दिने हैन। सो यो रिलिभर र कन्ट्रोलरमा चाहिँ के डिफ्रेन्स छ भने रिलिभर भनेको चाहिँ तुरुन्तको तुरुन्तै एक्ट गर्ने भयो हैन र त्यसमा चाहिँ हामीले यो साल्बुटामोल ब्रोन्कोडायलेटर कमनली नेपालमा युज हुने चाहिँ साल्बुटामोल हो। त्यो चाहिँ हामीले आइदर नेबुलाइजर फर्ममा अथवा चाहिँ एमडिआई इनहेलर्स फर्ममा युज गर्छौँ। एजमामा चाहिँ ओरल यो साल्बुटामोल अथवा ओरल कफ सिरपहरूको रोल छैन हैन, कम्प्लिटली छैन। यसमा चाहिँ हामीले इनहेलर्स अथवा नेबुलाइजरै युज गर्नुपर्छ र अर्को चाहिँ कन्ट्रोलर हैन। सो इनिसियली चाहिँ हामीले जस्तो अघि विजरहरूको एपिसोडिक विजरहरूको कुरा गऱ्यौँ उनीहरूलाई रिलिभरले मात्रै पनि हुन्छ, जस्तो भाइरल विजिङ भयो उनीहरूलाई रिलिभरले मात्रै भयो। तर अब यदि एजमा भनेर डायग्नोसिस भइसकेपछि चाहिँ हामीले त्यसमा चाहिँ सिम्पटम अनुसार चाहिँ कन्ट्रोलर थेरापी पनि चाहिन्छ हैन। अब एकदम माइल्ड फर्म छ भने हामीले कन्ट्रोलर थेरापी पनि एज एन्ड वेन निडेड, बच्चालाई जहिले गाह्रो अब जस्तो कहिलेकाहीँ मात्रै हुन्छ धेरै सिम्पटम हुँदैन भने हामीले अब त्यसमा हाम्रो एक्ज्याक्ट क्याटेगोरिज हुन्छ, हप्तामा कतिवटा सिम्पटम नाइट सिम्पटम कति भन्ने त्यो चाहिँ हामी डक्टर्सहरूले हामी फिजिसियन्सहरूले फलो गर्ने हुन्छौँ हैन। तर मैले इन जेनरल कुरा गर्दा चाहिँ कतिको सिम्पटम छ त्यसको बेसिसमा चाहिँ कहिलेकाहीँ मात्रै सिम्पटम हुन्छ धेरै सिम्पटम हुँदैन भने हामीले एज एन्ड वेन रिक्वायर्ड त्यो ब्रोन्कोडायलेटर जुन चाहिँ साल्बुटामोल हुन्छ र अर्को चाहिँ इनहेल्ड कर्टिकोस्टेरोइड्स भन्छौँ, स्टेरोइड तर इनहेलर फर्ममा हैन। कमन पेरेन्ट्सहरूले चाहिँ पफ भन्नुहुन्छ हैन। सो पफको रूपमा चाहिँ हामीले एउटा चाहिँ साल्बुटामोल ब्लू पफ, अर्को चाहिँ पिङ्क अथवा रेड पफ जुन चाहिँ कर्टिकोस्टेरोइड्स हुन्छ हैन। त्यो जस्तो अब माइल्ड छ भने 4-5 दिन युज गर्ने, कम भएपछि बन्द गर्ने। तर सिम्पटम्स जस्तो फ्रिक्वेन्ट भइरहेको छ, रिकरेन्ट भइरहेको छ, बच्चाले डेली एक्टिभिटी गर्न सकिरहेको छैन, उसको रातिको निन्द्रा डिस्टर्ब भइरहेको छ भने चाहिँ हामीले त्यसरी कहिलेकाहीँ मात्रै दिएर हुँदैन। त्यस्तो अवस्थामा चाहिँ हामीले यो इनहेल्ड कर्टिकोस्टेरोइड चाहिँ अलिकति रेगुलर युज गर्नुपर्छ। हामीले चाहिँ अब त्यो हेर्छौँ त्यसमा पनि हाम्रो लो डोजबाट स्टार्ट गर्छौँ। त्यसमा चाहिँ हाम्रो चाहिँ 5वटा स्टेपमा हामीले डिभाइड गरेका हुन्छौँ आजमाको प्लानलाई। जस्तो आइदर स्टेप अप गर्ने अथवा स्टेप डाउन गर्ने हेरेर, सिभियर छ भने वी डु स्टेप डाउन, ठिकको छ भने वी क्यान स्टेप अप हैन। त्यो चाहिँ हामीले बच्चाकोमा तर फर एन्ड फरमोस्ट त यही रिलिभर्स र कन्ट्रोलर थेरापीमा कर्टिकोस्टेरोइड्स हो। त्यो बाहेक अर्को चाहिँ कहिलेकाहीँ हामीले एन्टी एलर्जिक मेडिसिन्सहरू खानेमा चाहिँ हैन। अब सिरपको अथवा ट्याब्लेट्सको माध्यमबाट चाहिँ हामीले चाहिँ जस्तो एन्टी एलर्जिक मेडिसिन्सहरू जस्तो सेट्रिजिन यो फेक्सोफेनाडिन भन्ने मेडिसिन्सहरू एज एन्ड वेन रिक्वायर्ड युज गर्न सक्छौँ। अर्को चाहिँ कन्ट्रोलर थेरापीमै एउटा चाहिँ ल्युकोट्राइन एन्टागोनिस्ट भन्ने हुन्छ, मोन्टेल्युकास्ट भनेर भनिन्छ हैन। त्यो पनि हामीले चाहिँ लङ टर्म थेरापीको रूपमा युज गर्न सक्छौँ। यो ट्रिटमेन्ट या मेडिकेसनसँगै आउन सक्ने साइड इफेक्ट्सहरू के छन्? हजुर यो चाहिँ एकदमै पेरेन्ट्सहरूले एकदमै धेरै सोध्ने क्वेसन्स र सोध्नुपर्छ पनि, किनभने ट्रिटमेन्ट चाहिँ लङ टर्म जान्छ हैन र त्यसले गर्दाखेरि साइड इफेक्ट हुनसक्छ। तर बिकज यो अहिले सबै कुरा चाहिँ पफमा आएको छ हैन। जस्तो स्टेरोइड भन्ने बित्तिकै कमन लेमनलाई चाहिँ एउटा फियर हैन, स्टेरोइडले गरेर ओहो ल स्टेरोइड त दिनै नहुने कुरा भन्ने जस्तो। तर हामीले के बुझ्नु पर्यो भने हामीले एजमामा दिने स्टेरोइड चाहिँ इनहेल्ड हो हैन। हामीले त्यसलाई इनहेल्ड अथवा पफको माध्यमबाट लिइरहेको छौँ र हामीले त्यसमा चाहिँ डोजको कुरा गर्दाखेरि नर्मली जस्तो हामीले ओरल खानुपर्नेमा हामीले स्टेरोइड्सहरू मिलिग्राममा युज गर्छौँ भने जस्तो बच्चाको वेट अनुसार 5 मिलिग्राम 10 मिलिग्राम 15 मिलिग्राम युज गर्छौँ भने यो इनहेलर्सहरूमा चाहिँ 100 माइक्रोग्राम 200 माइक्रोग्राम, सो एकदमै लो डोज हैन। र यसको फाइदा पहिला गरौँ, बिकज हामीले यो पफ लिइरहेछौँ इट डाइरेक्टली गोज इन्टु द लङ्स भनेपछि सिस्टमिक साइड इफेक्ट बडीमा हुने अरू साइड इफेक्ट एकदमै कम भयो हैन, मिनिमल नै भयो, छैनै भने पनि हुन्छ।
कहिलेकाहीँ चाहिँ बिकज यो हामीले बच्चालाई पफको माध्यमबाट माउथबाट लिनुपर्ने हुन्छ, त्यसले गरेर बिकज इट इज स्टेरोइड, त्यसले गरेर यसले चाहिँ मुखमा चाहिँ कहिलेकाहीँ फङ्गल इन्फेक्सन्सहरू अल्सर्सहरू गर्न सक्छ। आई वुड से द्याट इज दि ओन्ली साइड इफेक्ट्स। र त्यो पनि हामीले मिनिमाइज गर्न सिकाएको हुन्छौँ, जस्तो एभ्री टाइम पफ दिएपछि एकछिनपछि कुल्ला गर्न लगाउने, अथवा सानो बच्चा जस्तो हामीले यो इनहेलर्सहरू त हामीले फ्यु मन्थ्सको बच्चामा पनि युज गरिरहेको हुन्छौँ। सो गर्न मिल्छ हजुरको, किनभने विजिङ रिकरेन्ट छ भने द्याट इज द ओन्ली थिङ द्याट वी क्यान युज होइन। सानो बच्चामा त ओरल झनै दिन मिल्दैन। ओरलको फेरि यो साल्बुटामोलको पनि सेम कुरा, हामी साल्बुटामोल ओरल मिलिग्राममा दिन्छौँ भने यो चाहिँ माइक्रोग्राममा हुन्छ, किनभने यो त तपाईँको डाइरेक्ट लङ्समा जाने भयो। ओरल खाएको मेडिसिन त ब्लडमा गएर त्यहाँबाट लङ्समा जाने भयो होइन। त्यसले गरेर तर हामीले सानो बेबीहरू छ भने पनि कि त ब्रेस्ट फिड गर्नु कि त पानी खुवाइदिनुहोस् भन्छौँ होइन, कुल्ला गर्न नसक्ने छ भने। तर लङ रनमा जस्तो भनौँ न जुन स्टेरोइडको पेरेन्ट्सहरूलाई डर हुन्छ बच्चाको ग्रोथ रिटार्डेसन हुन्छ कि बच्चालाई अरू साइड इफेक्ट्सहरू हुन्छ कि भन्ने कुरा, त्यो चाहिँ कन्ट्रोल्ड युज गरेको छ भने चाहिँ यो इनहेल्डबाट चाहिँ एकदमै कम हुन्छ साइड इफेक्ट्स। थ्याङ्क यू सो मच डक्टर साहब। हामीले अझ पनि कुरा गर्न सक्छौँ यस टपिकमा आएर, डेफिनेटली बच्चाहरूकै रोगको बारेमा कुरा गर्नुपर्दा वी हेभ मेनी टपिक्स टु डिस्कस अन, तर आज पनि टाइमले हामीलाई साथ दिएन। थ्याङ्क यू सो मच फर यर टाइम। जाँदा जाँदा हाम्रो भ्युअर्सलाई के भन्न चाहनुहुन्छ? हजुर, म चाहिँ पेरेन्ट्सहरूलाई के भन्न चाहन्छु भने विजिङ भयो, स्पेसली विजिङ भन्दा पनि एजमा भन्ने बित्तिकै एकदम डराउनुहुन्छ। इट इज अ ट्रिटेबल कन्डिसन, तपाईँहरू आत्तिनु पर्दैन होइन। कन्ट्रोल गर्न सक्यो भने त्यसले धेरै सजिलो हुन्छ र यो लाइफ लङ भए पनि सधैँ हाइपरटेन्सिभ जस्तो सधैँ खाएको खाइ गर्ने होइन। एज एन्ड वेन रिक्वायर्ड हामीले त्यसलाई स्टप पनि गर्न सक्छौँ र चाहिँ एडरेन्स टु ट्रिटमेन्ट होइन चाहिँ एकदमै इम्पोर्टेन्ट छ। सो तपाईँको बच्चालाई एजमा छ भने चाहिँ तपाईँले ट्रिटमेन्टमा चाहिँ डक्टरले भनेको अनुसारले फलो गरिदिनु होला होइन। स्पेसरको माध्यमबाट इनहेलर्सहरू दिँदाखेरि बच्चालाई केही पनि साइड इफेक्ट मिनिमल गर्न सकिन्छ र त्यसमा चाहिँ डराउनु पर्ने अवस्था चाहिँ छैन। हजुर डक्टर, समय दिनुभयो, धेरै धेरै धन्यवाद। So yes, that was pediatrician Dr. Anna Sharma. Next week I'll be back with yet another specialist. Till then, keep watching AP1 HD. It's an AP1 presentation.